आयक तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको पदपूर्ति सम्बन्धी सूचना लिएर म उपस्थित भएको छु। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान भनेको निजामती कर्मचारीहरूलाई तालिम प्रदान गर्ने प्रतिष्ठान रहेको छ। यसको कार्यालय जावलाखे ललितपुरमा रहेको छ। यसले मिति 2076 वैशाख 6 गते गोर्खापत्रमा पदपूर्ति सम्बन्धी सूचना प्रकाशित गरेको छ। यसमा विभिन्न पदहरूको लागि पदपूर्तिको सूचना प्रकाशित गरिएको छ। त्यसमध्ये खुला तथा समावेशी अन्तर्गत माग गरिएको पदहरू रहेका छन्। प्रशिक्षण तथा अनुसन्धान अधिकृत माग गरिएको छ। यो चाहिँ अधिकृत स्तर तृतीय श्रेणीको रहेको छ। यसमा खुला 3 जना माग गरिएको छ, महिला 1 जना र आदिवासी 1 जना माग गरिएको छ। यसको लागि आवश्यक न्यूनतम योग्यता भनेको मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन वा विकास सम्बन्धी विषयमा प्रथम श्रेणी वा सो सरहमा स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्ने भनेर उल्लेख गरिएको छ। यसको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन वा विकास सम्बन्धी विषय हुनुपर्नेछ प्रशिक्षण तथा अनुसन्धान अधिकृतको लागि। त्यस्तै अर्को रहेको छ प्रशासकीय तथा वित्तीय अधिकृत। यो चाहिँ 1 जना खुला माग गरिएको छ, अधिकृत तृतीय स्तरकै रहेको छ यो पनि। यसको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन विषयमा प्रथम श्रेणी वा सो सरहमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ यो प्रशासकीय तथा वित्तीय अधिकृतको लागि। त्यस्तै सहायक लेभलमा पनि विज्ञापन आह्वान गरिएको छ। यसमा चाहिँ वरिष्ठ सहायक पदमा कार्यालय वरिष्ठ सहायक पद सहायक प्रथम श्रेणीको लागि 2 जना खुला, 1 जना महिला र 1 जना आदिवासी जनजातिको लागि विज्ञापन प्रकाशित गरिएको छ। यसको लागि चाहिँ आवश्यक न्यूनतम योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन वा सूचना प्रविधि विषयमा प्रथम श्रेणी वा सो सरहमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने भनेर लेखिएको छ। यसको लिखित प्रयोगात्मक परीक्षण प्रस्तुतीकरण र अन्तर्वार्ता परीक्षा सञ्चालन हुनेछ। यसको परीक्षा लिखित परीक्षा लोक सेवा आयोगले नै लिनेछ। परीक्षाको भाषा नेपाली वा अङ्ग्रेजी दुवै माध्यम हुन सक्दछ। यसको पाठ्यक्रम र दरखास्त फारम प्रतिष्ठानको वेबसाइट www.nasc.org.np डाउनलोड गरेर पनि हेर्न सकिनेछ। त्यस्तै यसको फारम बुझाउने अन्तिम मिति रहेको छ 2076 वैशाख 26 सम्म रहेको छ र दोब्बर दसो तिरेर 2076 जेठ 2 गतेसम्म दरखास्त फारम बुझाउन सकिनेछ। र यसको परीक्षा मिति पनि सूचनामै प्रकाशित गरिसकिएको छ। प्रशिक्षण तथा अनुसन्धान अधिकृत रहेको छ, जुन चाहिँ खुला 3 जना, महिला 1 जना र आदिवासी 1 जना छ। यसको प्रथम पत्रको परीक्षा 2076 असार 3 गते दिनको 2 बजे हुनेछ भने द्वितीय पत्रको परीक्षा 2076 असार 4 गते दिनको 2 बजे हुनेछ। त्यस्तै प्रशासकीय तथा वित्तीय अधिकृत रहेको छ, यसको लागि चाहिँ खुला 1 जना माग गरिएको थियो। यसको परीक्षा 2076 असार 5 गते दिनको 2 बजे हुँदैछ भने द्वितीय पत्रको परीक्षा 2076 असार 6 गते दिउँसो 2 बजे हुँदैछ। त्यस्तै वरिष्ठ सहायक पद सहायक प्रथमको लागि खुला 2 जना, महिला 1 जना र आदिवासी 1 जना माग गरिएको थियो। यसको परीक्षा मिति 2076 असार 7 गते दिउँसो 2 बजे हुँदैछ। त्यस्तै द्वितीय पत्रको परीक्षा सेड्युल रहेको छ 2076 असार 8 गते दिनको 2 बजे। र यसको परीक्षा केन्द्र पनि तोकिसकेको छ। परीक्षा केन्द्र रहेको छ महेन्द्र भवन मावि सानो गौचरण काठमाडौँ। त्यस्तै तपाईँले यससँग सम्बन्धित अन्य कुराहरू तलब सुविधाहरूको बारेमा जान्न चाहनुहुन्छ भने प्रतिष्ठान कर्मचारी सेवा नियमावली 2072 रहेको छ। यो चाहिँ तपाईँले प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको वेबसाइटबाट डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। यो स्थायी नियुक्तिको लागि गरिएको विज्ञापन हो। तपाईँहरू पनि यदि इच्छुक हुनुहुन्छ र तयारी गरिरहनु भएको छ भने कृपया यसमा भर्नुहोला। यस यस्ता विज्ञापनहरूमा दरखास्त दिने सङ्ख्या कम हुने हुनाले यदि तपाईँले राम्रो तयारी गर्नुभयो भने तपाईँ स्थायी हुने सम्भावना रहन्छ। र यसमा आवश्यक परीक्षा दस्तुरको कुरा गर्दा परीक्षा दस्तुर रहेको छ 1000 सबैको लागि। र यो चाहिँ नेपाल बैङ्क लिमिटेडको जावलाखेल शाखामा रहेको प्रतिष्ठानको खातामा जम्मा गर्नुपर्ने भनेर यहाँ उल्लेख गरिएको छ। तपाईँले यो सूचनाको लिङ्क
मैले यो भिडियोको डिस्क्रिप्सनमा राखेको छु। सूचना अध्ययन गर्न चाहनुभयो भने उक्त लिङ्कमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। साथीहरू, यो त यो रहेको थियो नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले आजको गोर्खापत्रमा प्रकाशित गरेको पदपूर्ति सम्बन्धी सूचना। साथीहरू, यस्तै सूचनाहरू जानकारीहरू प्राप्त गर्नको लागि आयुक्तारी युट्युब च्यानललाई समयमै सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन क्लिक गर्नुहोला भन्दै यो सामग्रीबाट म बिदा हुन चाहन्छु। फेरि भेट्नेछौँ अर्को सामग्रीमा। हस्त, धन्यवाद।